आइसिए दूर शिक्षामा यहाँलाई स्वागत छ। रेडियो कान्तिपुर सुनिराख्नु भएको छ। म राजेश पाण्डे र हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 36 सम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। हामी शिक्षाका बारेमा कुराकानी गर्छौं, तर ओपन युनिभर्सिटी खुला विश्वविद्यालय र खुला विश्वविद्यालयबाट हामीले कसरी बढीभन्दा बढी फाइदा लिन सकिन्छ, खास गरी आजको जस्तो टाइममा जहाँ तपाईँ आफ्नो कामको कारणले गर्दा, कुनै पारिवारिक बाध्यताको कारणले गर्दाखेरि बस्नुपर्ने ठाउँभन्दा अलग अलग ठाउँमा ट्राभल गरिराख्नुपर्ने हुनसक्छ वा गएर शिफ्ट हुनुपर्ने हुन्छ। तपाईँ काठमाडौँमै हुनुहुन्न, काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, तर तपाईँलाई अलि राम्रो पढौँ लेखौँ जस्तो लागेको छ वा देशभन्दा बाहिर जानुभएको छ, संसारको जुनसुकै देशमा बसेर हामीलाई सुनिराख्नु भएको छ। कामको कारणले वा अरू कुनै बाध्यताको कारणले गर्दा नेपाल छोडेर तपाईँ बाहिर बस्नु परेको छ। यस्तो अवस्थामा तपाईँको पढ्ने लेख्ने चाहना थियो तर अब मार्नु परेको छ भने त्यस्तो मार्ने दिन गयो। आइसिएले यहाँलाई सहयोग गर्न सक्छ। तपाईँ काठमाडौँमै हुनुहुन्छ वा देशको कुनै पनि भागमा बसेर हामीलाई सुनिराख्नु भएको छ वा नेपालभन्दा बाहिर संसारको जुनैसुकै देशमा बसेर हामीलाई सुनिराख्नु भएको छ। वा यो मात्रै होइन, तपाईँले स्कुल पढ्नुभयो तर लामो समय भयो, पढाइ लेखाइ छोड्नुभयो, 10 वर्ष 15 वर्ष 20 वर्ष 25 30 40 वर्ष भयो, तर अहिले आएर फेरि पढौँ लेखौँ भन्ने जस्तो लाग्यो भने पनि अब पढ्न लेख्न अगाडि बढ्नलाई आइसिएले यहाँलाई सहयोग गर्न सक्छ। वा कामको व्यस्ततामा हुनुहुन्छ, एकदमै थोरै मात्रै समय बच्छ आफूसँग, तर त्यो बचेको समयमा पनि केही पढौँ लेखौँ, व्यक्तिगत र व्यावसायिक जीवनमा अझ अगाडि बढौँ भन्ने जस्तो लाग्छ भने आइसिएले सहयोग गर्न सक्छ। यो काठमाडौँको ज्ञानेश्वरमा छ, जर्मन एम्बेसीसँगै, र शनिबार पनि खुला हुन्छ, त्यसैले तपाईँ आफै पनि भिजिट गर्न मिल्छ। त्यो त भयो नै, विभिन्न खालका प्रोग्राम्सहरू छन् आइसिएमा। तपाईँलाई मिल्दो, तपाईँलाई पढ्न मन लागेको विभिन्न कोर्सेसहरू छन्। तपाईँ जो जहाँ भए पनि आफ्नै ठाउँमा बसेर आफूले चाहे जसरी पढ्न सकिन्छ। खुला विश्वविद्यालय अलिकति खुला छ यो सवालमा भनेर त हामीले हरेक हप्ता कुराकानी गर्छौँ नै। आज आइसिए दूर शिक्षाको लागि भनेर रेडियो कान्तिपुरको स्टुडियोमा हामी लाइभ छौँ। यहाँहरूले हामीलाई रेगुलर मेगाहर्जमा सुनिराख्नु भएको छ। वेबसाइट www.radiokantipur.ecantipur.com बाट सुनिराख्नु भएको छ। त्यसै गरी रेडियो कान्तिपुरको भेरिफाइड फेसबुक पेज छ। फेसबुक पेजबाट पनि यो प्रोग्राम अडियो लाइभ भइरहेछ र यहाँले त्यहाँबाट पनि सुनिराख्नु भएको छ। सँगसँगै आफ्ना क्वेसन्स पढाइ लेखाइसँग सम्बन्धित छन् भने म यो अवस्थामा छु, अब कसरी पढ्न सकिन्छ, मैले कुनै एउटा युनिभर्सिटीमा सर्टेन लेभलसम्म पढेँ, त्यसपछि म अरू कुनै कोर्स गर्न चाहन्छु तर बचेको कम समयमा म यहाँबाट ओपन युनिभर्सिटीबाट गर्न चाहन्छु, मैले कसरी गर्न सक्छु, यी लगायतका विभिन्न प्रश्न जिज्ञासा तपाईँले हामीलाई पठाइदिन मिल्यो। झन्डै 36 सम्म हामी यहाँका क्वेसन्स, यहाँका क्वेरिजलाई लिँदै जानेछौँ। दुईटा माध्यम छन्। एउटा त एसएमएसबाट हामीलाई पठाउन मिल्यो, जसको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् DSS ABCD DSS, यो दूर शिक्षाको कोड हो, DSS स्पेस दिनुहोस्, आफ्नो क्वेसन्स प्रश्न जिज्ञासा के हो टाइप गर्नुहोस्, नाम ठेगाना पनि टाइप गरिदिनु भयो अझ राम्रो। यसलाई 33001 मा सेन्ड गरिदिनुहोस्, 33001 मा सेन्ड गरिदिनुहोस्, हामीसम्म आइपुग्छ। अर्को र सजिलो तरिका चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजबाट यो प्रोग्राम अन एयर गइरहेछ, लाइभ सुन्न सक्नुहुन्छ। तपाईँ त्यहाँ गएर पनि यो प्रोग्राम सुन्दै आफ्ना क्वेसन्स क्वेरिज यदि तपाईँले कमेन्ट गरिदिनु भयो भने त्यही नै आइपुग्छ। मैले हेरिरहेको छु यहाँ स्क्रिनमा, म फटाफट यहाँका क्वेसन्सहरू लिँदै जानेछु। र आज यहाँका क्वेसन्स म आइसिएका एमडी विश्वजित मुखर्जी सरलाई सोध्छु। विश्व सर मसँग स्टुडियोमा आइसक्नु भएको छ। एडमिसन्सको हिसाबबाट संसारकै सबभन्दा ठुलो खुला विश्वविद्यालय ओपन युनिभर्सिटी इग्नूद्वारा सम्बन्धन प्राप्त छ आइसिए र आइसिएका विभिन्न कोर्सेस। नेपालकै दुई ठुला विश्वविद्यालयहरू केयु टियुद्वारा समकक्षता प्राप्त इक्विभ्यालेन्ट आइसिए र आइसिएका विभिन्न कोर्सेस। त्यसैले निर्धक्क यहाँले विभिन्न कोर्सेसहरू लिन मिल्यो, तर त्यसका लागि प्रश्न चाहिँ विश्व सरलाई सोध्नु पर्ला। 44455540 यो आइसिएको टेलिफोन नम्बर हो, जुन ज्ञानेश्वरमा छ। 4445540 वा ica.edu.np मा गएर पनि यहाँले आइसिएका विभिन्न कोर्सेसका बारेमा सजिलै जानकारी लिन मिल्यो। यहाँले मलाई फेसबुक पेजमा र एसएमएसबाट आफ्ना क्वेसन्स क्वेरिज पठाउँदै गर्नु होला। म विश्व सरलाई सोध्छु, त्यसभन्दा अघि अलिकति विश्व सरसँग कुराकानी गर्छु त्यतिन्जेल, र यहाँका क्वेसन्सहरू आउँदै जाउन्। सर, यहाँलाई आइसिए दूर शिक्षामा स्वागत छ। थ्याङ्क यू राजेशजी, तपाईँ लगायत सम्पूर्ण श्रोताहरूलाई मेरो नमस्कार। हजुर सर, क्वेसन्स क्वेरिज त बाउन थालिसक्यो, म लिँदै जाउँला। त्योभन्दा अघि जुन 2019 आउन लागिसक्यो, हामी डिसेम्बरको पनि अन्तिमतिर छौँ, हाफ बाँकी छ भनौँ न। यो टाइममा यदि त्यो सेसनको लागि, जनवरी सेसनको लागि कसैले एडमिसन चाहनुभयो भने केही व्यवस्था बाँकी छ सर? हजुर हजुर, हाम्रो अहिले जनवरी 2019 को लागि यो डेडलाइन एक्सटेन्ड भएको छ। लकिली हाम्रो यो
अस्ति 15 डिसेम्बरसम्म थियो, तर अहिले यो एक्सटेन्डेड डेडलाइन नै हो र यो चाहिँ अन्तिम डेडलाइन नै जस्तो छ। यो चाहिँ हाम्रो 31 डिसेम्बर 2018सम्म चाहिँ हाम्रो एडमिसन ओपन छ। यो जनवरी 2019 इन्टेकको लागि। हजुर हजुर भनेको टाइम त अझै पनि बाँकी अलिकति टाइम बाँकी भयो, अलिकति धेरै पनि छैन। यो चाहिँ एक्सटेन्डेड डेडलाइन हो। हजुर भनेको यसपछि केही चान्सेस हुन्छ? यसको पछि चान्सेस चाहिँ कमै छ। भनेको जुन जुलाईलाई फेरि जुन जुलाईलाई जानु इन्टेक स्टार्ट हुन्छ। 6 महिना किन खेर फाल्नु? हजुर हजुर हैन, यो नयाँ वर्ष आउँदैछ, नयाँ वर्षको सबभन्दा ठुलो गिफ्ट हजुर आफूलाई यदि एजुकेसन नै दिन सकियो भने वा लभड वन्सलाई, हजुर हजुर फ्यामिलीमा कसैलाई, त्यो त अझै ब्युटिफुल हुन्छ। एकदमै ब्युटिफुल। सर के लेट एडमिसन गर्ने, लास्ट मिनेट कुरेर बस्ने टेन्डेन्सी हामीसँग छ? हजुर त्यो चाहिँ देखिन्छ देखिन्छ हैन, त्यो टेन्डेन्सी देखिन्छ। हाम्रो जब डेडलाइन्सहरू अन्तिम चरणमा आइसकेको हुन्छ त्यतिखेर रस नै हुन्छ, त्यो चाहिँ देखिन्छ। तर म हाम्रो लर्नर्सहरूलाई जो इन्ट्रेस्टेड, जो मेन्टली सोचिरहनु भएको छ, प्रिपेयर हुनुहुन्छ कि होइन म जोइन गर्छु भनेर, उहाँलाई म अनुरोध गर्छु कि तपाईँहरू लास्ट डेटसम्म नपर्खिनुहोस् होइन। तपाईँहरू मेन्टली प्रिपेयर्ड हुनुहुन्छ भनेदेखि आएर जोइन गरिहाल्नुहोस्। हाम्रो 31 डिसेम्बरसम्म चाहिँ एडमिसन खुल्ला छ। सर कुन कोर्सेसहरू छन् हामीसँग, कुन लेभलमा एकपल्ट सर त्यो भनिदिइहालौँ, अनि त्यसपछि म क्वेसन। हजुर हाम्रो मास्टर्समा चाहिँ तपाईँको MBA मास्टर इन बिजनेस एडमिनिस्ट्रेसन र तपाईँको MTTM मास्टर इन ट्राभल एन्ड टुरिज्म एन्ड ट्राभल म्यानेजमेन्ट त्यसमा छ, र तपाईँको MA इङ्ग्लिस र MCA मास्टर इन कम्प्युटर एप्लिकेसन, र ब्याचलर्समा हाम्रो ब्याचलर अफ आर्ट्स, ब्याचलर अफ कमर्स, BCA ब्याचलर अफ कम्प्युटर एप्लिकेसन र ब्याचलर इन टुरिज्म स्टडिज BTS, र हाम्रो अर्को र ब्रिज कोर्स छ BPP। यो चाहिँ दिस प्रोग्राम इज फर दोज, त्यही लर्नर्सहरूको लागि हो जो कुनै कारणले आफ्नो एकाडेमिक भनौँ SLC पनि पास गर्नुभएको छैन अथवा +2 कम्प्लिट गर्नुभएको छैन भनेदेखि, उहाँहरू 18 इयर्स एन्ड अबभ हुनुहुन्छ भनेदेखि उहाँहरूको लागि पनि ग्रेजुएसन गर्ने अवसर हामीसँग छ। उहाँहरू चाहिँ यो 6 मन्थ्सको ब्रिज कोर्स गरेर ब्याचलर्स प्रिपेरेटरी प्रोग्राम गरिसकेपछि, सक्सेसफुल्ली कम्प्लिट गरिसकेपछि हाम्रो ब्याचलर्स प्रोग्रामहरू जोइन गर्नु सक्नुहुन्छ। द्याट इज ओन्ली फ्रम इग्नु, अरू कुनै युनिभर्सिटीबाट चाहिँ होइन, र यो +2 इक्विभलेन्ट पनि हुँदैन। ओके, यसरी 9वटा प्रोग्राम ICA-मा छ। सर MBA प्रोग्रामको बारेमा अलिकति कुराकानी गर्नु मलाई। सर प्रिमियम प्रोग्रामको रूपमा ICA-ले लिइराखेको छ, यसमा कसले जोइन गर्न सक्नुहुन्छ? केही ब्याकग्राउन्ड अलिकति केही चाहिन्छ? जे चाहिन्छ यसमा चाहिँ यो ओपन युनिभर्सिटी भएकोले गर्दाखेरि हाम्रो इन टर्म्स अफ एलिजिबिलिटी पनि अलिकति फ्लेक्सिबल नै हुन्छ ओपन युनिभर्सिटिजहरू। सो यसको लागि चाहिँ के छ भनेदेखि फ्रम एनी ब्याचलर्स फ्रम एनी डिसिप्लिन क्यान जोइन दिस प्रोग्राम, र यसको लागि चाहिँ 50% मार्क्स हुनुपर्छ आफ्नो ग्रेजुएसनमा र अन्डर ग्रेजुएट प्रोग्राममा, र त्यो भइसकेपछि उहाँहरू हाम्रो यो MBA प्रोग्राम जोइन गर्नु सक्नुहुन्छ। प्र्याक्टिकल कोर्स हो सर, काठमाडौँभन्दा बाहिर बसेर वा नेपालभन्दा बाहिर बसेर पनि गर्न सकिन्छ MBA? यस, MBA चाहिँ गर्नु सकिन्छ। MBA-मा किनभने हाम्रो प्र्याक्टिकल कम्पोनेन्ट्स हुँदैन होइन, त्यसले गर्दाखेरि MBA चाहिँ जहाँ बसेर पनि गर्नु सकिन्छ। उहाँहरूले हाम्रो मेटेरियल्सहरू पाउनुहुन्छ, र उहाँहरूले काउन्सिलिङ क्लासहरू एटेन्ड गर्नु सक्नुभयो भने त ठिक छ, एटेन्ड गर्नु सक्नु भएन भने पनि उहाँहरू यो प्रोग्राम पर्स्यु गर्नु सक्नुहुन्छ। र हामी उहाँलाई नै एड्रेस गरेर अहिले हाम्रो लर्निङ प्लेटफर्म पनि दिएको छु, जसमा कि यही सब क्यान्डिडेट्सहरूलाई, लर्नर्सहरूलाई जो कुनै कारणवश काठमाडौँमा हुँदा पनि हामी देखेको छु धेरै लर्नर्सहरू आफ्नो काउन्सिलिङ सेसन आउनु सक्नुहुन्न विकेन्डमा होइन, कामको व्यस्तता, आफ्नो सोसल फ्यामिली अब्लिगेसन्स पनि हुन्छ होइन, र बाहिर बस्नेहरू त आउट अफ क्वेसन नै भयो। सो उहाँहरूलाई नै एड्रेस गरेर हामीले हाम्रो आफ्नै लर्निङ छ, जसमा कि उहाँहरू आफ्नो त्यो क्लासेसहरू एक्सेस पाउनुहुन्छ, रेकर्डेड लेक्चर्सहरू एक्सेस पाउनुहुन्छ, र इभन युनिभर्सिटीको पनि पोर्टल छ, ज्ञानकोश भन्ने छ, त्यहाँबाट पनि उहाँहरूले मेटेरियल्सदेखि लिएर लेक्चर्सहरू पनि एक्सेस पाउनुहुन्छ। सजिलो भयो। त्यसैले सर डक्टर्सले, इन्जिनियर्सहरू, ब्याङ्कर्सहरू ले अहिले आएर MBA कोर्सेसहरू लिइराख्नु भएको छ, यसमा हामी थप कुराकानी गरौँ। यहाँ प्रशस्त क्वेसन्सहरू आइसक्यो सर। यो सबभन्दा पहिलो क्वेसन चाहिँ सन्तोष राजदोङ्गेले हामीलाई पठाउनु भएको छ। उहाँ के लेख्नुहुन्छ भने ICA-बाट कसरी पढ्न सकिन्छ भनेर सोध्नुहुन्छ। सबभन्दा पहिलो कुरा त ICA-मा आएर एडमिसन पढ्न सकिन्छ। हजुर, उहाँको अब कोर्स खुलाउनु भएको छैन, नन प्र्याक्टिकल सब्जेक्ट छ भने चाहिँ
उहाँको लोकेसन म्याटर गर्दैन, प्र्याक्टिकल ओरिएन्टेड सब्जेक्ट हो भने चाहिँ फेरि हाम्रो सेन्टरमा आएर 75% एटेन्डेन्स म्यान्डेटरी हुन्छ, जस्तो कि एमसिए एन्ड बिसिए प्रोग्राम्स होइन। र उहाँले अब पढ्नु कसरी सक्नुहुन्छ भनेदेखि पहिलो एडमिसन गर्नु पऱ्यो। एडमिसन गरेपछि हामी स्टडी मेटेरियल्सहरू प्रोभाइड गर्छौँ। यो स्टडी मेटेरियल्सहरू चाहिँ स्पेसली डिजाइन्ड फर दोज प्रोग्राम फर टार्गेटिङ डिस्टेन्स लर्नर्स होइन। यो मार्केटतिर एभाइलेबल हुने मेटेरियल्सहरू हुँदैन, मेटेरियल्स प्रोभाइड गर्छौँ। र मेटेरियल्स प्रोभाइड गरिसकेपछि हामीले विकेन्ड काउन्सिलिङ सेसन, एकाडेमिक काउन्सिलिङ सेसन भन्छौँ, विकेन्डमा राख्छौँ, जुन कि स्याटरडे हुन्छ। स्याटरडे आएर उहाँले एटेन्ड गर्नु सक्नुहुन्छ हाम्रो ज्ञानेश्वरमा, हाम्रो सेन्टरमा काउन्सिलिङ सेसन्सहरू एटेन्ड गर्नु सक्नुहुन्छ। र उहाँले पिरियडिकली एसाइनमेन्ट्सहरू बुझाउनु पर्नुहुन्छ। त्यो पिरियडिकल इभ्यालुएसनको लागि उहाँले बुझाउनु पर्ने हुन्छ। र हाम्रो फाइनली गएर उहाँले एक्जाम दिनुपर्ने हुन्छ। 70% चाहिँ एक्जामिनेसनबाट, 30% एसाइनमेन्ट्सबाट। र त्यो हाम्रो एक्जामिनेसन चाहिँ इन्डियन एम्बेसीको सुपरभिजनमा हाम्रो केन्द्रीय विद्यालयमा एक्जाम्सहरू कन्डक्ट हुन्छ। यो त ह्यान्ड रिटन नै हुन्छ? हजुर, पेपर बेस्ड। यस, एक्जाम दिनुपर्ने हुन्छ। ओके, अर्को क्वेसन राकेश खनालले साउथ कोरियाबाट पठाउनु भएको छ, तर उहाँको क्वेसनमा जानुभन्दा अघि यसै गरी यहाँहरूका पनि क्वेसन छन् जसले हामीलाई सुनिराख्नु भएको छ र सुन्दा सुन्दै ओहो यो मेरो लागि चाहिँ मिल्दोजुल्दो कार्यक्रम रहेछ भन्ने जस्तो लागेको भने दुईवटा माध्यमबाट यहाँले आफ्नो क्वेसन्स क्वेरिज पनि पठाउन मिल्यो। जसको लागि एसएमएसबाट पठाउनुहुन्छ भने आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् DSS स्पेस दिनुहोस्, आफ्नो प्रश्न के हो टाइप गर्नुहोस्, नाम ठेगाना पनि, र यसलाई 33001मा 33001मा सेन्ड गरिदिनुहोस्, हामीसम्म आइपुग्छ। र अर्को चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजबाट यो प्रोग्राम लाइभ गइरहेछ, अडियो अहिले नै लाइभ गइरहेछ। तपाईँले त्यहाँ पनि सुन्दै जसरी थुप्रै साथीहरूले आफ्ना क्वेसन्स क्वेरिज मलाई पठाइराख्नु भएको छ, त्यसै गरी तपाईँले त्यही कमेन्टमै आफ्नो क्वेसन क्वेरिज लेखिदिनु भयो भने ठ्याक्क मेरो अगाडिको स्क्रिनमा आइपुग्छ र म विश्व सरलाई राख्छु। सर, ब्रेकमा जानुभन्दा अघि एउटा क्वेसन चाहिँ स्क्विज गरिहाल्नु। राकेश खनालले मेसेज पठाउनु भएको छ, उहाँ के भन्नुहुन्छ भने अहिले म साउथ कोरियामा छु, म यहाँ अझै 5 वर्ष बस्छु, मैले नेपालमा ब्याचलर्स डिग्री इङ्ग्लिसमा कम्प्लिट गरेर आएको एजुकेसन फ्याकल्टी, अब म मास्टर्स गर्न चाहन्छु, सो मैले यहीँ बसी पनि गर्न सक्छु भनेर सोच्नु भएको छ। उहाँ सक्नुहुन्छ, उहाँ एमए इङ्ग्लिस हाम्रो जोइन गर्नु सक्नुहुन्छ। र उहाँले त्यहाँ बसेर पनि किनभने नन प्र्याक्टिकल सब्जेक्ट भएकोले गर्दाखेरि उहाँलाई कुनै जस्तो एटेन्डेन्सको जरुरी हुँदैन, म्यान्डेटरी छैन। उहाँले आफ्नो सेल्फ लर्निङ गरेर हाम्रो पोर्टल्सबाट सपोर्ट्सहरू लिएर उहाँले गर्नु सक्नुहुन्छ। एसाइनमेन्ट्सहरू चाहिँ उहाँले हाम्रो सेन्टरमा बुझाउनु पर्ने हुन्छ, आइदर थ्रु कोरियर अर थ्रु एनी रिप्रेजेन्टेटिभ होइन। र एक्जामको कुरा जहाँसम्म आउँछ, एक्जाम हाम्रो कोरियामा सेन्टर छैन, सो त्यसै कारण त्यहाँ इग्नुको एक्जाम सेन्टर छैन। र उहाँ नेपाल आएको बेलामा उहाँले त्यसरी सिड्युल मिलाएर आउनुभयो भने आफ्नो एक्जाम दिनु सक्नुहुन्छ। हाम्रो एक्जाम चाहिँ जुन र डिसेम्बर महिनामा हुन्छ, भनेको त्यो टाइममा नेपाल आउने गरी। हजुर, आउने गरी उहाँ आएर एक्जाम दिनु सक्नुहुन्छ यहाँ आएर। त्यसरी दिइ पनि रहेका छन् धेरैहरू। ओके, अरू कुनै अप्सन उहाँलाई एमए इङ्ग्लिस बाहेक? एमए इङ्ग्लिस बाहेक उहाँ अरू मास्टर्स पनि जोइन गर्नु सक्नुहुन्छ, जस्तो एमबिए पनि जोइन गर्नु सक्नुभयो, उहाँ MTTM पनि जोइन गर्नु सक्नुहुन्छ। हजुर, इभन अब MCA चाहिँ पोसिबल भएन किनभने उहाँलाई प्र्याक्टिकल जरुरी हुन्छ, त्यसै कारण MTTM, MBA, एमए इङ्ग्लिस यो तिनवटा चाहिँ जोइन गर्नु सक्नुहुन्छ। ओके, त्यसको लागि 4445540 यो टेलिफोन नम्बर लेखेर राख्नु होला राकेशजी। 4445540 यो ICA को टेलिफोन नम्बर हो, वा ICA.edu.np मा गएर पनि यहाँले थप कुराकानी हेर्न मिल्यो। र सिधै टेलिफोन गरेर अफिस आवरभित्र नेपाली समयअनुसार शनिबार पनि खुला हुन्छ ICA, आइतबार बन्द हुन्छ, तपाईँले यसरी कुराकानी बुझ्न मिल्यो। प्रशस्त क्वेसन्सहरू आइरहेछन् सर, तर ब्रेकको टाइम भयो, एउटा ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा हामी थप क्वेसन्स क्वेरिजमा कुराकानी गर्छौँ। दुईवटा माध्यम, एउटा एसएमएसबाट हामीलाई क्वेसन्स पठाउनको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् DSS स्पेस दिनुहोस्, आफ्नो क्वेसन टाइप गर्नुहोस् र यसलाई 33001मा सेन्ड गरिदिनुहोस्, हामीसम्म आइपुग्छ एउटा माध्यम। र अर्को हामीलाई रेडियो कान्तिपुरको फेसबुक पेजबाट यो प्रोग्राम अन एयर भइरहेछ, लाइभ गइरहेछ, त्यहाँ सुन्दै पनि तपाईँले आफ्नो क्वेसन्स, आफ्नो क्वेरिज जसरी राकेशजीले, सन्तोषजीले पठाउनु भयो यसै गरी पठाउन मिल्छ। थुप्रै साथीहरूले आफ्नो क्वेसन्सहरू हामीलाई पठाइराख्नु भएको छ, पठाउँदै गर्नु होला। एउटा छोटो मिठो ब्रेक लिउँ र ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ ICA दूर शिक्षा झन्डै 36 सम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नु। विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम ICA दूर शिक्षा। ICA दूर शिक्षा रेडियो कान्तिपुरमा अझै पनि सुनिराख्नु भएको छ। म राजेश पाण्डे र आज ICA का MD
विश्वजित मुखर्जी मसँग स्टुडियोमा हुनुहुन्छ। आइसिए दूर शिक्षामा हामी शिक्षाका बारेमा कुराकानी गर्छौँ, यहाँलाई थाहा छ, र खुला विश्वविद्यालय यसबाट लिन सकिने फाइदाका बारेमा कुराकानी गर्छौँ। तपाईँ काठमाडौँमै हुनुहुन्छ तर कुनै कारणले गर्दा रेगुलर क्लासेस कलेज जान सक्नुहुन्न वा देशको कुनै पनि भागमा बसेर हामीलाई सुनिराख्नु भएको छ, त्यहाँबाट हरेक दिन यहाँ आउने भन्ने सम्भवै भएन, वा देशभन्दा बाहिर संसारको कुनै पनि देशमा बसेर हामीलाई सुनिराख्नु भएको छ भने यहाँका लागि सजिलो हुन्छ होला। आइसिएले विभिन्न प्रोग्राम्सहरू अफरमा राखेको छ र तपाईँको पढ्ने लेख्ने चाहना अब आइसिएले पुरा गर्न सहयोग गर्न सक्छ। 44455540 यो आइसिएको टेलिफोन नम्बर। ica.edu.np मा गएर पनि यहाँले आइसिएका बारेमा विभिन्न कोर्सेसका बारेमा जानकारी लिन मिल्छ। र आज विश्व शर्मासँग स्टुडियोमा हुनुहुन्छ, त्यसैले आफ्नो क्वेसन्स आफ्नो क्वेरिज यहाँले हामीलाई पठाउन मिल्यो, जसको लागि दुईटा माध्यम। एउटा त एसएमएसबाट पठाउन मिल्यो। एसएमएसको लागि आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् आफ्नो डिएसएस यो कोड स्पेस दिनुहोस्, आफ्नो प्रश्न के हो टाइप गर्नुहोस् र यसलाई 33001 मा 33001 मा सेन्ड गरिदिनुहोस्। अर्को चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजबाट यो प्रोग्राम अडियो गइरहेछ लाइभ, तपाईँले त्यहाँ सुन्दै आफ्ना क्वेसन्स क्वेरिज छोडिदिनु भयो भने हामी एक एक गरी ती क्वेसन्स क्वेरिजलाई पनि लिँदै जानेछौँ। सर, यो बिचमा हामीलाई एउटा क्वेसन एसएमएसमा आइपुगेको छ। उहाँ के भन्नुहुन्छ भने मैले इन्टर क्लियर गरेको छु, इन्टरमिडिएट ब्याचलर्स गर्न चाहन्छु। मेरो प्रब्लम के छ भने मेरो आर्थिक स्थिति अलिकति कमजोर छ भने तपाईँहरूले केही गर्न मिल्छ? अलिकति क्लियर उहाँले लेख्नु भएको छ नि, तर थिम चाहिँ आशय चाहिँ यही नै हो। यस्तो अवस्थामा के गर्न सकिन्छ? यो बेसिकली कस्तो छ भने हामीले हाम्रो तर्फबाट पनि एउटा सर्टेन स्कलरसिप त दिने गरेको छु होइन, र हामीले शिक्षा मन्त्रालयको निर्देशिका अनुसार पनि विद्यार्थीहरूलाई हामीले स्कलरसिप्सहरू दिने गरेको छ। तर त्यो स्कलरसिप्स फुलफिल गर्नुको लागि उहाँ चाहिँ त्यो क्राइटेरियाहरू मिट गर्नुपर्ने हुन्छ होइन। त्यो मिट गर्नु, अब त्यो क्राइटेरियाहरू के हो भनेदेखि अब त्यो डिटेल्समा त यहाँ डिस्कस गर्नु सम्भव नहोला। उहाँलाई हाम्रो सेन्टरमा सम्पर्क राख्नु भन्नुहोस् र उहाँले त्यो क्राइटेरियाहरू फुलफिल गर्नुभयो भने उहाँलाई पार्सियली फुल्ली के छ, कुन क्राइटेरियामा पढ्नुहुन्छ त्यो हिसाबले हामीले उहाँलाई सहयोग पनि गर्नु सक्छु होला, र त्यसरी गरि पनि रहेको छ धेरै विद्यार्थीहरूलाई। ओके, 444540 उहाँले नाम त लेख्नु भएन यहाँ, तर सुन्दै हुनुहुन्छ भने यो टेलिफोन नम्बर टिप्नु होला। 444540 यो आइसिएको टेलिफोन नम्बर हो। तपाईँले अफिस आवरभित्र दिउँसो दिनभरि टेलिफोन गरेर कुराकानी गर्नुभयो र तपाईँ त्यहाँ गएर बुझ्नुभयो भने बाँकी कुराकानी क्लियर भइहाल्छ। यो बिचमा भोपाल अधिकारीले हामीलाई यता फेसबुक पेजमा क्वेसन पठाउनु भएको छ। सर, उहाँ पनि साउथ कोरियामा छु भन्नुहुन्छ र उहाँ टुरिज्म प्रोग्राम जोइन गर्न चाहन्छु भन्नुहुन्छ। एमटिटिएमको लागि क्वालिफाई गर्नुहुन्छ होला, बिएड गरेको छु भन्नुहुन्छ। यस्तो अवस्थामा मैले मेरो पढाइ लेखाइ कसरी यहीँबाट कन्टिन्यू गर्नु? अघि नै हामी ब्रेकबाट जानु अगाडि नै त्यो कुरालाई हामी सायद एड्रेस गऱ्यो होला। उहाँ जोइन गर्नु सक्नुहुन्छ। उहाँले आफ्नो एलिजिबिलिटी क्राइटेरिया हाम्रो वेबसाइटमा जानुभयो भने एमटिटिएमको प्रोग्राम डिटेल्स छ र त्यो साथै एलिजिबिलिटी क्राइटेरिया पनि छ। र उहाँ हाम्रो एमटिटिएममा कस्तो छ भने एउटा एमटिटिएममा क्याटेगोरी 1 र क्याटेगोरी 2 भन्ने छ। क्याटेगोरी 2 मा पढ्नुहुन्छ किनभने उहाँको ब्याचलर्स चाहिँ नन टुरिज्मबाट भएकोले होइन, उहाँले सर्टेन एडिसनल क्रेडिट्स पढ्नुपर्ने हुन्छ र उहाँले जोइन गर्नु सक्नुहुन्छ क्याटेगोरी 2 को अन्तर्गतमा। त्यो उहाँले वेबसाइटबाट लिनु होला, उहाँले डिटेल्सहरू अथवा हाम्रो सेन्टरमा सम्पर्क राखेर। र उहाँलाई पनि त्यही हो, उहाँले आफ्नो बुक्सहरू कलेक्ट गर्नु एडमिसन गरेपछि उहाँले पाउनुहुन्छ अथवा इ बुक्स डाउनलोड गर्नु सक्नुहुन्छ। र उहाँले पनि एसाइनमेन्ट्सहरू टाइम टु टाइम बुझाउनु पर्ने हुन्छ, आफ्नो रिप्रेजेन्टेटिभको थ्रुबाट होस् या आफ्नो कोरियर गरेर होस्, पोस्टल सर्भिसबाट होस्। र एक्जाम पनि उहाँले त्यसरी नै आएको बेलामा, नेपाल आएको बेलामा हाम्रो जुन र डिसेम्बरमा एक्जाम हुन्छ त्यसरी आएर दिनु सक्नुहुन्छ। ओके, अर्को मेसेज छ सर, डिआर गौडेलले हामीलाई सोध्नु भएको छ। सर, कुन कुन सब्जेक्ट्सबाट पढ्न मिल्ने हो? म कमर्सको स्टुडेन्ट हो, +2 पछि म इन्डस्ट्रियल इलेक्ट्रिसियनको कोर्स गरेँ मैले। हजुर। अब म कुन कुन सब्जेक्ट्सको लागि एलिजिबल हुन्छु वा पढ्न पाउँछु? उहाँ अब अन्डर ग्रेजुएट हो भने त हाम्रो बिकम जोइन गर्नु सक्नुहुन्छ होइन। र इन्डस्ट्रियल इलेक्ट्रिसियन भन्नुभयो, त्यो सायद डिप्लोमाहरू होला होइन, त्यो सायद अन्डर ग्रेजुएट प्रोग्राम जस्तो लाग्दैन मलाई होइन। एनिवे उहाँ अन्डर ग्रेजुएट, हाम्रो म्यानेजमेन्टमा चाहिँ अन्डर ग्रेजुएट्समा बिकम र मास्टर्समा एमबिए
यो दुईटा कार्यक्रम प्रोग्राम उहाँलाई उपयुक्त होला हैन त्यो बाहेक पनि अरू प्रोग्राम पनि उहाँ जोइन गर्नु सक्नुहुन्छ ओके यतापट्टि एसएमएसबाट अर्को क्वेसन छ सर नाङसल तामाङले यहीँ काठमाडौँबाटै हामीलाई सोध्नु भएको छ आइसिएबाट बिएमा ग्रेजुएट गरेपछि पश्चात कन्भोकेसनको लागि हामी इन्डियामै गई सर्टिफिकेट लिन सक्छौँ सर भनेर सोध्नु हजुर सक्नुहुन्छ हैन त्यो जुन हाम्रो युनिभर्सिटीमा कन्भोकेसन हुन्छ त्यो कन्भोकेसनमा एटेन्ड गरेर उहाँले सर्टिफिकेट लिनु सक्नुहुन्छ नलिनु सकेको खण्डमा हामी चाहिँ टाइम टु टाइम यहाँ ग्रेजुएसन सेरेमनी हामी यहाँ अर्गनाइज गर्छौँ हैन हामीले एकचोटि गरि नै सके अब फेरि गर्नेवाला छ हामी निकट भविष्यमा त्यसरी ग्रेजुएसन सेरेमनीमा पनि उहाँले लिनु सक्नुहुन्छ नवीनजीले हामीलाई क्वेसन सोध्नु भएको छ उहाँ लेख्नुहुन्छ आम नवीन श्रेष्ठ फ्रम काठमाडौँ आम 28 years old I've completed +2 in management stream with taking computer as a optional subject I've completed +2 after 10 years of gap okay can I join BCA if so please mention fees year of completion credit transfer to western countries please include this query भनेर लेख्नु भएको छ हजुर हजुर उहाँ सर्टेनली जोइन गर्नु सक्नुहुन्छ हाम्रो BCA प्रोग्राम हाम्रो BCA प्रोग्राम चाहिँ 3 years प्रोग्राम हो 6 सेमेस्टर्सको प्रोग्राम हो र उहाँले यो प्रोग्राम कम्प्लिट गरिसकेपछि यो नेपालमा पनि यसको इक्विभलेन्ट छ र विदेशमा पनि यसको मान्यता छ हैन विदेशमा गएर पनि उहाँले मास्टर्स प्रोग्रामहरू जोइन गर्नु सक्नुहुन्छ अथवा फर्दर प्रोग्राम्सहरू जोइन गर्नु सक्नुहुन्छ अब यसको फिस तपाईको लगभग अराउन्ड एक्ज्याक्टली जो मलाई अहिले उयो भएन अराउन्ड टोटली चाहिँ तपाईको 2 लाख प्लस पर्नु आउँछ हैन एन्ड दैट इन्क्लुड्स तपाईको स्टडी मटेरियल्स प्र्याक्टिकल सेसन्स एकाडेमिक काउन्सिलिङ सेसन्स हैन अब यही BCA तपाई कन्भेन्सनल मोडमा जानुभयो भने सायद अहिले तपाईको मार्केटमा 8 to 10 लाख पर्नु आउँछ so no I just wanted to compare कि how economical is open learning is हैन that doesn't mean कि यसको कुनै क्वालिटीमा अथवा रेकग्निसनमा कुनै कमी छ no certainly not हैन कन्टेन्ट्स आर सेम रेकग्निसन आर सेम हैन खाली ओपन लर्निङ भएकोले गर्दाखेरि यो ओपन लर्निङको एउटा सिस्टम भित्र पर्छ कि कोर्सेस आर इकोनोमिकल हैन त्यसै कारण हामी थोरै सस्तो छु र उहाँले यो अरु फर्दर डिटेल्सको लागि म उहाँलाई हाम्रो वेबसाइट भिजिट गर्नुहोस् अथवा हाम्रो सपोर्ट टिमलाई कन्ट्याक्ट गर्नुहोस् भनेर म रिक्वेस्ट गर्छु सर हामीसँग अलमोस्ट 1 मिनेटको समय बाँकी छ लास्ट सिंगल मिनेट त्यो बेलामा हामी अलिकति एडमिसन्सको बारेमा कुराकानी गरिहालौँ सर 2019 हजुर लास्ट डेडलाइन कहिले छ हजुर हाम्रो 31 डिसेम्बर 2018 is our last deadline for January 2019 session. We are offering 9 programs, 4 in masters, 4 in bachelors and 1 bridge course BPP. भनेको अब केही कुराको लागि पनि ढिलो गर्ने भन्ने टाइम नै भएन हजुर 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 and that will be the wonderful way to start your 2019 getting enrolled and getting yourself educated. हो त्यो भन्दा राम्रो के होला र सर हैन ओके सर आज स्टुडियोमा आइदिनु भयो कुराकानी भयो समय एकदम फटाफट सक्यो सर थ्यांक यू सो मच थ्यांक यू उहाँ हुनुहुन्थ्यो आइसिए का एमडी विश्वजित मुखर्जी आइसिए दूर शिक्षा यहाँहरूले देशभित्रबाट र संसारभरिबाट सुनिदिनु भयो यहाँहरूलाई धन्यवाद केही प्रश्नहरू हामीले लिन सकेनौँ आज समयको कारणले गर्दा केही कन्सर्नहरू थिए त्यसलाई लिन सकेनौँ तर हामी लिँदै जानेछौँ 444540 यो आइसिए को टेलिफोन नम्बर काठमाडौँको ज्ञानेश्वरमा छ ica.edu.np मा गएर पनि आइसिए र विभिन्न कोर्सेसका बारेमा जानकारी लिन मिल्छ यतिन्जेल सुनिदिनु भयो यहाँहरू सबैलाई धन्यवाद